सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आज म कक्षा 12 को अनिवार्य नेपाली विषयमा समाविष्ट पाठ 5 को उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा संरचित एक चिहान उपन्यासको समग्र विश्लेषण गर्न गइरहेको छु। यस क्रममा उपन्यासकारको परिचय, उपन्यासको मूलभाव, चरित्र चित्रण, उपन्यासको कथासार अथवा कथावस्तु प्रस्तुत गर्नेछु र समग्र परिचर्चा गर्नेछु। अब भने लागौं उपन्यासकारको परिचयतर्फ। उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको परिचय, लेखक परिचयतर्फ म चर्चा गर्न गइरहेको छु। आदर्शोन्मुख सामाजिक यथार्थवादी औपन्यासिक धारालाई अँगाल्ने प्रगतिशील उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको जन्म माता सूर्यमया प्रधानको कोखबाट विक्रम सम्वत 1972 साल माघ 12 गते मरुहिटी काठमाडौँमा भएको थियो। उनका पिताको नाम सूर्यप्रसाद प्रधान हो। हृदयचन्द्र सिंह प्रधानको क्षयरोगका कारण विक्रम सम्वत 2016 साल माघ 10 गते काठमाडौँमा 43 वर्षको अल्पायुमा नै निधन भएको थियो। शिक्षाको सन्दर्भमा हृदयचन्द्र सिंह प्रधानले गरिबी एवं दम रोगका कारण औपचारिक शिक्षा आर्जन गर्न नसके तापनि अथवा नपाए तापनि 18 वर्षको उमेरमा अक्षर चिन्न थालेका थिए। लगनशील एवं स्वअध्ययनका कारण साहित्य लेख्न थालेका थिए। उनी स्वअध्ययनकै क्रममा घरमै साहित्यको गहन अध्ययन गरी सफल लेखक, सम्पादक, समालोचक बन्न पुगेका थिए। उनले नेपाली, नेवारी र हिन्दी तीनै भाषामा उत्तिकै कलम चलाउन सक्थे। हृदयचन्द्र सिंह प्रधानको साहित्य यात्राको सन्दर्भमा उनले विक्रम सम्वत 1999 सालमा शारदा पत्रिकामा भ्रातृत्व शीर्षकको पहिलो निबन्ध प्रकाशन गरी औपचारिक रूपमा साहित्य यात्रा आरम्भ गरेका थिए। उनले आफ्नो न्वारानको नाम धेरैजनासँग मिलेकाले हृदयचन्द्र सिंह प्रधानको नामबाट रचनाहरू छपाउन थाले। जुन विक्रम सम्वत 1999 सालमा शारदा पत्रिकामा प्रकाशित भ्रातृत्व शीर्षकको पहिलो निबन्ध नै उनले हृदयचन्द्र सिंह प्रधानका नामबाट छपाएका थिए। पेसाको सन्दर्भमा आफ्नो जीवन वृत्तिका लागि 23 वर्षको उमेरदेखि यिनले नोकरी गर्न थालेका थिए। त्यही क्रममा दरबार हाई स्कुलमा समेत अध्यापन गरे र नेपाली भाषा अनुवाद परिषदमा ग्रन्थकारको पदमा नियुक्ति भई कार्य पनि गरेका थिए। उनले नौसिन्दा, राइटर, मुखिया जस्ता पदमा सरकारी जागिर खाएका थिए। साहित्यको क्षेत्रमा उनले निबन्ध, उपन्यास, नाटक, समालोचना साहित्यका विविध क्षेत्रमा कलम चलाएर आफ्नो बहुमुखी प्रतिभाको परिचय दिएका थिए। हृदयचन्द्र सिंह प्रधानका प्रकाशित कृतिहरूको सन्दर्भमा करिब 2 दर्जन पुस्तकहरू प्रकाशित भएका छन्। निबन्धको क्षेत्रमा चाहिँ उनले भूस्वर्ग 2003 सालमा, त्यसै गरी 30 रुपियाँको नोट 2004 सालमा, जुङ्गा निबन्ध सङ्ग्रह, यी सबै निबन्ध सङ्ग्रह 2009 सालमा, कुरो साँचो निबन्ध सङ्ग्रह 2011 सालमा, अफसोच 2014 सालमा उनका निबन्ध सङ्ग्रहहरू प्रकाशित भएका छन्। त्यसै गरी नाटकको क्षेत्रमा केही नेपाली शीर्षकको नाटक 2002 सालमा प्रकाशित भएको छ। त्यसै गरी छेउ लागेर 2006 सालमा प्रकाशित भएको छ। गङ्गालालको चिता नाटक चाहिँ 2011 सालमा, अनि त्यसै गरी उनी देवता हुन् 2015 सालमा प्रकाशित भएको छ। त्यसै गरी उपन्यासको क्षेत्रमा उनले स्वास्नी मान्छे, हृदयचन्द्र सिंह प्रधानको चाहिँ उपन्यास स्वास्नी मान्छे 2011 सालमा प्रकाशित भएको छ। त्यसै गरी एक चिहान उपन्यास 2017 सालमा प्रकाशित भएको छ। सुप्रसिद्ध समालोचक हुन् हृदयचन्द्र सिंह प्रधान। उनले साहित्य एक दृष्टिकोण 2004 सालमा, त्यसै गरी भानुभक्त एक समीक्षा 2013 सालमा, अनि त्यसै गरी नेपाली काव्य
र उसका प्रतिनिधि कवि 2021 सालमा प्रकाशित भएका छन्, जुन समालोचनात्मक कृति हुन् हृदयचन्द्र सिंह प्रधानका। त्यसै गरी उनले नेपाली साहित्यको क्षेत्रमा पुर्याएको योगदान स्वरूप विभिन्न पुरस्कार तथा सम्मान प्राप्त गरेका थिए। 2004 सालमा सम्पन्न प्रतियोगितात्मक साहित्य सम्मेलनमा पनि उनले जुङ्गा भन्ने निबन्ध प्रस्तुत गरेका थिए, जुन निबन्धका लागि परिणामस्वरूप उनलाई चाहिँ उनी त्यस सम्मेलनमा प्रथम घोषित भएका थिए। जुङ्गा निबन्ध जुन चाहिँ साहित्य सम्मेलनमा प्रतियोगितात्मक साहित्य सम्मेलन हो, 2004 सालमा त्यो सम्मेलन साहित्य सम्मेलन भएको थियो। उनले जुङ्गा भन्ने निबन्ध प्रस्तुत गरेका थिए। त्यही निबन्धका लागि उनलाई चाहिँ त्यही निबन्धबाट उनी चाहिँ प्रथम घोषित साहित्य सम्मेलनमा चाहिँ प्रथम भएका थिए, प्रथम भई पुरस्कृत भएका थिए। नेपाल सरकारले उनको चित्राङ्कित हुलाक टिकट प्रकाशन गरेर उनलाई सम्मान गरेको छ। जुन यो चाहिँ हुलाक टिकट भयो। त्यसै गरी हृदयचन्द्र सिंह प्रधानका चाहिँ साहित्यिक प्रवृत्तिहरू के हुन् त? लागौँ साहित्यिक प्रवृत्तिहरूको छोटो चर्चा गर्नतर्फ। साहित्यिक प्रवृत्तिहरू एकमा चाहिँ सामाजिक विषयवस्तुमा उपन्यास लेख्ने सामाजिक उपन्यासकार हृदयचन्द्र सिंह प्रधान। त्यस्तै गरी दुईमा चाहिँ सामाजिक विभेद शोषण दमनको विरोध गरी न्याय र समतामूलक समाज निर्माणमा जोड दिने प्रगतिवादी अथवा चाहिँ प्रगतिशील साहित्यकार हुन् हृदयचन्द्र सिंह प्रधान। सामाजिक विकृति र विसङ्गतिको चित्रण गरी समाज सुधारको चाहना राख्ने सुधारवादी उपन्यासकार हुन् हृदयचन्द्र सिंह प्रधान। त्यस्तै गरी सर्वहारा वर्गको पीडादायी जीवनको सजीव चित्रण गरी पाठकीय मन छुने खालका यथार्थपरक साहित्य रचना गर्ने यथार्थवादी उपन्यासकार हुन् उनी। त्यस्तै गरी नेपाली समाजको यथार्थतालाई चित्रण गरी परम्परागत समाजप्रति आलोचनात्मक दृष्टि राख्दै परिवर्तनशील अग्रगामी विद्रोही एवं क्रान्तिकारी विचार प्रकट गर्नु उनको चाहिँ साहित्यिक प्रवृत्ति हो। त्यस्तै जातीय वर्गीय आर्थिक सामाजिक विभेदको विरोध गर्दै स्वतन्त्र एवं आदर्श समाज निर्माणको चाहना राख्नु पनि उनको साहित्यिक प्रवृत्ति हो। त्यस्तै गरी शोषण दमन विभेदको शिकार बनेका सर्वहारा वर्गप्रति सहानुभूति प्रकट गर्दै सर्वहारा वर्गलाई वर्ग द्वन्द्वका लागि प्रेरित गर्नु उनको प्रवृत्ति थियो, साहित्यिक प्रवृत्ति। त्यस्तै गरी सरल सरस सहज सुबोध्य भाषा शैलीको प्रयोग गर्नु पनि उनको चाहिँ साहित्यिक प्रवृत्ति हो भने काल्पनिक मनोजगतमा भन्दा यथार्थतालाई जोड दिनु उनको चाहिँ विशेषता हो, साहित्यिक विशेषता अथवा प्रवृत्ति हो। त्यस्तै गरी नारीप्रति सहानुभूति प्रकट गर्दै नारी मुक्तिको चाहना राख्नु जस्ता प्रवृत्तिहरू साहित्यिक प्रवृत्तिहरू हृदयचन्द्र सिंहका चाहिँ काव्य प्रवृत्तिहरू अथवा साहित्यिक प्रवृत्तिहरू रहेका छन्। त्यस्तै गरी समालोचकीय विशेषताहरू पनि हेरौँ। प्रभाववादी परम्पराबाट प्रभावित समालोचक हुन् उनी। नेपाली समाज र वर्ग अनुकूल चिन्तन गरी सौन्दर्यपरक समालोचना गर्ने समालोचक हुन्। नेपाली समालोचनामा वर्गीय चिन्तन भित्राउने समालोचक हुन्। त्यस्तै गरी कला र चिन्तनको समीकरण गर्ने समालोचक हुन् हृदयचन्द्र सिंह प्रधान। त्यस्तै गरी सामाजिक परिवर्तनका सम्भाग हुन् हृदयचन्द्र सिंह प्रधान। अब भने हामी लागौँ उपन्यासको चर्चा गर्नतर्फ। यस सन्दर्भमा एक सानो उपन्यासको चर्चा गर्ने क्रममा सबैभन्दा पहिले उपन्यासको मूलभावको बारेमा चर्चा गर्नेछु मैले। उपन्यासको मूलभाव के हो त भाइ बहिनीहरू, यसको बारेमा चर्चा गरौँ है त। आदर्शोन्मुख सामाजिक यथार्थवादी औपन्यासिक धारालाई अँगाल्ने प्रगतिशील उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा संरचित एक सानो उपन्यास आदर्शवादी सुधारक एवं निष्कपट श्रमजीवीहरूको सपना हो अनि श्रमसाध्य जीवनको इतिवृत्तान्त हो। एक सानो उपन्यास परम्परागत सामाजिक आर्थिक धार्मिक व्यावहारिक मान्यताका विरुद्ध समयोचित उदार र राष्ट्रिय दृष्टि अँगाल्न गरिएको आग्रहका साथ संरचित यो उपन्यास समाज सुधारको स्वर उराल्दै दुखान्त बन्न पुगेको छ। व्यावहारिक सामाजिक जीवनमा प्रचलित अन्ध परम्परा, असामाजिक रीतिस्थिति र जातीय पृथकतावादी प्रचलन एवं हुँदा खाने र हुने खाने
दुई वर्ग बीचको आर्थिक असमानताको सेरोफेरमा सामाजिक सुधारलाई अँगाली नयाँ सामाजिक सम्बन्ध स्थापित गरी सामाजिक रूपान्तरणका लागि गरिएको व्यावहारिक क्रान्तिको नमुना हो एक चिहान उपन्यास। बहुसंख्यक गरिबीको निरपेक्ष रेखामुनि रहेका सर्वहारा विपन्न वर्गका नागरिकको आर्थिक पीडाको क्रन्दन र त्यसको परिणतिलाई पृष्ठभूमि बनाइएको सामाजिक उपन्यास हो एक चिहान। यस उपन्यासमा मुख्यतः विजातीय अथवा अन्तर्जातीय वैवाहिक सम्बन्ध जोड्ने, मर्दा पर्दा संस्कारका रूपमा नसकिकन पनि गर्नुपर्ने दान धर्म भोज भतेर जस्ता बाध्यात्मक कार्य अथवा बाध्यकारी संस्कृति अनि दाइजो प्रथा र अनमेल अनुचित प्रेम सम्बन्ध जस्ता मुख्य विषयवस्तुलाई समेटिएको पाइन्छ। यस उपन्यासमा आर्थिक, धार्मिक, पारिवारिक, सामाजिक र राष्ट्रिय प्रगतिशीलतालाई वकालत गरिएको पाइन्छ। विजातीय एवं अन्तर्जातीय वैवाहिक सम्बन्धलाई अपनाउँदै जाँदा बहुजातीयतामा आबद्ध हाम्रो नेपाली संस्कृति, मूल्य मान्यताहरू पनि कर्मिक रूपमा राष्ट्रियतातर्फ उन्मुख भई जातीय विभेद, द्वेष, कलह भाव समेत हट्दै जानेछ भन्ने मान्यतालाई अँगालिएको छ एक चिहान उपन्यासमा। त्यसै गरी यो उपन्यास काठमाडौँको नेवार समुदायको एउटा किसान परिवारमा केन्द्रित। कृषि पेसा गरी जीविकोपार्जन गर्ने अष्टनारायणको परिवारमा उनकी पत्नी लतमाया, उनका 3 छोरा शिवनारायण, पुननारायण र हर्षनारायण अनि छोरी नानी थकु छन्। अष्टनारायण बिरामी भएको अवस्थाबाट उपन्यासको सुरु भएको छ। त्यसपछि अष्टनारायणको मृत्यु, नानी थकु र डाक्टर गोदत्त प्रसादका बीचमा भएको सम्बन्ध, सुरमान सुब्बाले नानी थकुसँग बिहे गर्नका लागि गरेको षड्यन्त्र, हर्षनारायण र पुतली तामाङका बीचमा भएको विवाह, नानी थकु र राम खेलावानका बीचको विवाह आदि घटनाहरू मुख्य रूपमा यस उपन्यासमा आएका छन्। यस उपन्यासमा सर्वहारा वर्गका विपन्न मानिसले भोग्नु परेका पीडाको सजीव चित्रण गरिएको छ। श्रमको महत्त्व बोध गराउनु यस उपन्यासको मुख्य उद्देश्य देखिन्छ। उपन्यासमा काठमाडौँ उपत्यका, हिमाल पहाड र तराईका मानिसका बीचमा अन्तर्जातीय विवाह र आपसी मेलमिलापको ज्वलन्त उदाहरण प्रस्तुत गरिएको छ। यस उपन्यासको प्रमुख एवं प्रगतिशील क्रान्तिकारी पात्र ज्यापु अष्टनारायणको पर्वते लतमायासित, अष्टनारायणको कान्छो छोरो हर्षनारायणको माइला तामाङकी छोरी पुतलीसँग र अष्टनारायणकी छोरी नानी थकुको तराईवासी राम खेलावान राउतसँग विवाह गरी विजातीय वैवाहिक सम्बन्ध स्थापित गरी जातीय संकीर्णताको साँगुरो घेरालाई तोड्दै विजातीय एवं अन्तर्जातीय वैवाहिक समस्याको आदर्शोन्मुख समाधान एवं प्रगतिशील अवधारणा अगाडि सारिएको छ। विजातीय एवं अन्तर्जातीय वैवाहिक सम्बन्ध कायम गर्दै सामाजिक रूपान्तरणलाई अगाडि बढाएमा नै क्रमशः जातीय विभेद एवं सांस्कृतिक दासता हट्दै जाने अनि प्रगतिवादी सन्देश प्रकट भएको पाइन्छ। अष्टनारायणको जेठो छोरा शिवनारायणले धार्मिक एवं सांस्कृतिक अन्धविश्वासी परम्पराको आलोचना गर्दै आदर्श पिताको मार्ग अवलम्बन गर्दै बाबुको मृत्यु पश्चात 3 दिनमै मृत्यु संस्कार सम्पन्न गरी दान धर्म भोज भतेर जस्ता पुरातन परम्परामा नलागी प्रगतिशीलतालाई अँगाल्नुले सामाजिक रूपान्तरण एवं आधुनिक नेपाली समाजको परिकल्पना हो। स्वास्नी र दुईवटा छोराछोरी समेत भएको पेसाले सेवा नै ठुलो धर्म हो भन्नुपर्ने डाक्टर गोदत्त प्रसादले अष्टनारायणकी छोरी नानी थकुसँग गरेको अनुचित, अनमेल एवं काम वासनायुक्त नाजायज प्रेम सम्बन्ध अनि 50 वर्ष कटेको सामन्ती कामुक बुढो सुब्बा सुरमानको धनको तुजुक एवं आर्थिक प्रलोभनमा पारी नानी थकुसँग विवाह गर्ने अनुचित प्रस्तावलाई अस्वीकार गर्दै सामन्तवादको विरोध गरेको तथ्यले प्रेम र विवाहको सम्बन्धमा उदार एवं प्रगतिशीलतालाई अँगाल्दै सामाजिक रूपान्तरणको सन्देश प्रवाह गरिएको छ। पुरातन रूढिवादी अन्धविश्वासी परम्पराबाट मुक्त, शोषण दमन अन्य अत्याचार मुक्त, विभेद रहित, न्याय र समतामूलक आदर्श र समुन्नत आधुनिक नेपाली समाजको परिकल्पना गरिएको छ एक चिहान उपन्यासमा। मूलभावपछि अब हामी उपन्यासका पात्रहरू र तिनको चरित्र चित्रण गर्नतर्फ लागौँ।
अष्टनारायण अष्टनारायण काठमाडौँको ज्यापु परिवारको मूली श्रमजीवी गरिब कृषक रूढिवादी विरोधी क्रान्तिकारी एवं प्रगतिशील आदर्शवादी स्वाभिमानी व्यावहारिक शङ्कालु वृद्ध रोगी ऋण गर्न डराउने छोराछोरीको भविष्यप्रति चिन्ता गर्ने तर भाग्य र नियतिबाट ठगिएको लाचार पात्र हो अष्टनारायण। त्यसै गरी अर्को दोस्रो पात्र चाहिँ लतमाया। लतमाया अष्टनारायणकी पत्नी हुन्। कृषक तान बुन्ने अरूको कुरा सजिलै पत्याउने पति अनि छोराछोरीको चिन्ता गर्ने सुख सम्पत्तिप्रति मोह भएकी पात्र हुन् लतमाया। त्यस्तै गरी अर्को तेस्रो पात्र चाहिँ शिवनारायण। शिवनारायण चाहिँ अष्टनारायणको जेठो छोरो हो। प्रमुख पात्र मेहनती कृषक हो। गरिब तर स्वाभिमानी प्रगतिशील पारिवारिक एवं अभिभावकीय जिम्मेवारी बोध गर्ने परिश्रमी हकी सत्यवादी शङ्कालु आशावादी आवेग र विवेक दुवै भएको विचार क्षमता भएको कुरीति र कुसंस्कार विरोधी समतामूलक समाजको चाहना राख्ने नि राष्ट्रप्रेमी पात्र हो शिवनारायण। त्यसै गरी अर्को चौथो पात्र चाहिँ पुननारायण। पुननारायण अष्टनारायणको माइलो छोरो हो। सिकर्मी गरिब दाजुको सहयोगी सुन्तलीको लोग्ने प्रगतिशील पात्र हो पुननारायण। त्यस्तै गरी अर्को चाहिँ हर्षनारायण। हर्षनारायण अष्टनारायणको कान्छो छोरो हो। ज्यामी गरिब हो दाजुको सहयोगी अनि त्यसै गरी पुतलीको लोग्ने प्रगतिशील पात्र हो हर्षनारायण। त्यस्तै गरी अर्को चाहिँ नानी थकु। नानी थकु अष्टनारायणकी छोरी हो। मुख्य पात्र 17 वर्ष किशोरी सोझी अल्लारे अशिक्षित नारी मूल्य र अस्मिताप्रति सचेत हुन नसक्ने अदूरदर्शी हो। किशोरावस्थाकी हो। डाक्टरको प्रेमिका धेरै पाको र विवाहित पुरुषसँग माया र बिहे गर्ने चाहना राख्ने अनि त्यसै गरी दाजु र डाक्टर गोदत्त प्रसादकी पत्नी रञ्जनाले नारी मूल्य र अस्मिताको बारेमा सम्झाएपछि सचेत भएकी गतिशील पात्र हो नानी थकु। यो जति पनि अहिले मैले 6 जना यहाँ पात्रहरू प्रस्तुत गरेँ यो सबै अष्टनारायणको परिवारका सदस्यहरू हुन्। अष्टनारायण चाहिँ बाबु हो भने लतमाया आमा, शिवनारायण चाहिँ जेठो छोरो, पुननारायण माइलो छोरो, हर्षनारायण कान्छो छोरो र नानी थकु चाहिँ छोरी हो। यो एउटा परिवारका सदस्यहरू अष्टनारायणको परिवारका सदस्यहरू। त्यसै गरी अन्य पात्रहरूमा हेरौँ। साथमा चाहिँ हाकुमाया। हाकुमाया भनेकी चाहिँ यो शिवनारायणकी पत्नी हो। खेती किसानी गर्ने अरूले हेपेको नसहने हकी सुताई स्वभावकी सहायक पात्र हो यस उपन्यासमा। त्यसै गरी सुन्तली पुननारायणकी पत्नी हो। गौण पात्र हो सुन्तली। 9 मा चाहिँ पुतली हर्षनारायणकी पत्नी हो। यो पनि माइला तामाङकी छोरी गौण पात्र हो। यो पनि गौण पात्र हो माइला तामाङकी छोरी हर्षनारायणकी पत्नी है पुतली। त्यसै गरी अर्को 10 मा चाहिँ डाक्टर गोदत्त प्रसाद। डाक्टर गोदत्त प्रसाद पेसाले डाक्टर है आधा कौन पनि डाक्टर अनि त्यसै गरी चाहिँ रञ्जना देवीको लोग्ने नानी थकुको प्रेमी नारीलाई भोग विलासको साधन ठान्ने कामुक हो यो पात्र। विलासी भ्रष्ट कपटी निर्लज्ज गुण्डा प्रेमलापको रहर भएको भँवहरू प्रेमको नाटक रच्ने काम वासनाले मत्त भएको दयाविहीन विवेकविहीन अमानवीय स्वभाव भएको पैसामुखी द्रव्य पिचासी असत एवं खल पात्र सहायक पात्र हो डाक्टर गोदत्त प्रसाद। त्यस्तै गरी 11 मा चाहिँ रञ्जना देवी। रञ्जना देवी डाक्टर गोदत्त प्रसादकी पत्नी सहायक पात्र नारी मूल्य र अस्मिताप्रति सचेत बौद्धिक नारी हो। स्थिर चरित्र भएकी आफ्नो भाग्य र भविष्यप्रति सचेत चतुर नारी अथवा सत पात्र हो रञ्जना देवी असल पात्र हो। त्यस्तै गरी 12 मा सुब्बा सुरमान। यो सुब्बा सुरमान भनेको सुब्बा जो चाहिँ जग्गा कमाउन अरूलाई जग्गा कमाउन दिएर अन्नपात लिने तलसिन साहु हो। अरूका छोरीचेलीप्रति गिद्धे नजर लगाउने कामुक हो। नानी थकुलाई आफ्नी बनाउन खोज्छ यो फटा शोषक सामन्त हो। धूर्त असत धनको तुजुक असत एवं खल पात्र हो यो सुब्बा सुरमान भनेको। त्यस्तै गरी रामबहादुर। रामबहादुर भनेको चाहिँ सुब्बाको चाकरीबाज दलाली फसाउन र फकाउन सिपालु छ यो फटा असत एवं खल पात्र हो सहायक पात्र हो रामबहादुर। त्यस्तै गरी 14 मा राम खेलवान राउत। कृषि अनुसन्धानकर्ता हो तराईवासी मौजाको जिम्मेदार म्याट्रिक पास भएको जागिरे नानी थकुको लोग्ने हो राम खेलवान राउत। त्यसै गरी माइला तामाङ। माइला तामाङ चाहिँ पुतलीको बाबु हो। भरिया परिश्रमी प्रगतिशील विपन्न वर्गको वर्गीय पात्र हो यो सत पात्र हो माइला तामाङ।
त्यस्तै अन्य पात्रहरू, अन्य गौण पात्रहरूमा चाहिँ गुवाजु, वैद्य, गाउँलेहरू, डाक्टरका छोराछोरी आदि चाहिँ जसको बारेमा चाहिँ नाम आएको छ, जसको कुनै भूमिका छैन। नाम आएको छ उपन्यासमा, खासै भूमिका छैन भने त्यो गौण पात्र हुन्। अन्य पनि त्यहाँ हुन सक्छ, उपन्यासमा अन्य पनि छन् जसको कुनै भूमिका छैन, केवल नाम मात्रै आएको छ। ती सबै चाहिँ गौण पात्र, भूमिका विहीन भएका पात्रहरू गौण पात्र। ल त भाइ बहिनीहरू, अब भने हामी लागौँ उपन्यासको कथावस्तु अथवा उपन्यासको कथासार। उपन्यासको कथावस्तु अथवा कथासार के छ त? त्यो कथालाई छोटो रूपमा म प्रस्तुत गर्न गइरहेको छु। हुने खाने सामन्ती वर्ग र हुँदा खाने विपन्न सर्वहारा वर्गका गरिबहरू बीचको आर्थिक असमानताको खाडल गम्भीर बनेको नेपाली समाजमा निरपेक्ष गरिबीको रेखामुनि रहेका बहुसंख्यक नेपालीहरूको प्रतिनिधिमूलक पात्र एवं यस उपन्यासको क्रान्तिकारी पात्र अष्टनारायण बिरामी भएर पनि आर्थिक अभावकै कारण समयमा नै औषधि उपचार गर्न नसकी 2 महिनादेखि थला पर्दछ। आफूले आफ्नो परिवारका लागि कुनै पनि बन्दोबस्त गर्न नसकेकोमा दुखेसो पोख्दै परिवारलाई ऋणको बोझ बोक्न नपरोस् भनी आफ्नै काज क्रियाका लागि 25 रुपियाँ खाल्डो खनी जम्मा गरेर राखेको बताउँछन्। आर्थिक अभावकै कारण वैद्यलाई देखाए पनि रोग निको नभई झन बल्झिएपछि अन्त्येष्टि भन्दा जिन्दगी ठुलो हो भन्ने लतमायाको सुझाव अनुसार शिवनारायण अफसोच मान्दै बाबुको उपचारका लागि डाक्टर गोदत्त प्रसादलाई बोलाउन जान्छ। सेवामुखी भन्दा पनि पैसामुखी अमानवीय स्वभाव भएको डाक्टर निर्दयी बनी व्यवस्था गर्छ। यता पेस्की लिएर पनि काम गर्न जान नपाएकोमा पुननारायणलाई साउ घरमै आएर बेइमानी भनी गाली गर्छ। डाक्टरलाई लिन गएको शिवनारायण नफर्केपछि आमाले डाक्टरलाई चाँडै ल्याउन भनी पुननारायणलाई पठाउँछन्। पैसा नपाउने ठानी अष्टनारायणको उपचारका लागि जान नचाहेको डाक्टर पैसा पाउने लोभ देखाएपछि बल्ल बिरामी हेर्न आउँछ। यौवनले धपक्क बलेकी 17 वर्षे तरुणी अष्टनारायणकी छोरी नानी थकुलाई देखेपछि कामुक डाक्टर मुग्ध हुन्छ, नानी थकुप्रति आकर्षित हुन्छ, मुग्ध हुन्छ, लट्ठ पर्छ। त्यस दिनदेखि डाक्टर गोदत्त प्रसाद अष्टनारायणको उपचारको बहाना बनाई नानी थकुको सौन्दर्य पान गर्न समयमा नै पुग्न थाल्छ अनि आफ्नो बिरामीको उपचार गरेको आफ्नो फिस पनि अस्वीकार गरी लोभी नजरले सदा सहायता प्रकट गरी घर फर्कन्छ। त्यसपछि के हुन्छ त? अष्टनारायणले आफ्नो उमेर पुगेको हुनाले ऋण गरी उपचारका लागि अनावश्यक खर्च नगर भन्छन्। छोराहरूले डाक्टरले बिना पैसा नै उपचार गरिदिने कुरो बताएपछि डाक्टर निर्दयी भएको अनि उसमा स्वार्थ लुकेको भनी आशंका प्रकट गर्दछन्। कर्मयोगको मन्त्र जप्ने अष्टनारायणले सबैलाई आफ्नो काममा पठाउँछन् भने उनलाई पत्नी लतमायाले कोर्छिन् उनलाई। डाक्टरले अष्टनारायणलाई जति उपचार गरे पनि व्यथा बढ्दै जान्छ। डाक्टरको केही सिप चल्दैन, अष्टनारायणको मृत्यु हुन्छ। दाह संस्कार गर्न उनीहरूसँग पैसा नभएपछि थोरै भएको अन्नपात बेच्नुभन्दा डाक्टर गोदत्त प्रसादसँग 25 रुपियाँ सापट्टि माग्ने सल्लाह भए बमोजिम हर्षनारायण र नानी थकु छोरी अष्टनारायणकी छोरी नानी थकु अस्पतालमै गएर अप्ठ्यारो मान्दै 25 रुपियाँ लिएर फर्केपछि दाह संस्कार गर्छन्। काम पिपासु डाक्टर गोदत्त प्रसाद सान्त्वना दिन घरमै धाइरहन्छ। मर्दा पर्दा दान दक्षिणा दिने, भात भतेर खुवाउने चलन अस्वीकार गरी नजिकका नाता सम्बन्धी रोएर बिचा आउने प्रथा नै बन्द गर्ने बाबुको क्रान्तिकारी विचारलाई अँगाल्दै पितृशोकको तेस्रो दिनबाट नै सबै आफ्नो काममा लाग्छन्। बुढो सुब्बा नानी थकुसँग असमान बिहेका लागि रामबहादुरलाई, आफ्नो कारिन्दा रामबहादुरलाई प्रस्ताव राख्न पठाउँछ। आफ्नो स्वार्थ पूरा गर्न अष्टनारायणले छोरी दिने वचन दिएको जाली कुरा बनाए सुब्बा सुरमानले रामबहादुर मार्फत नानी थकुको असमान बिहेको प्रस्ताव राख्दछ। छोरीले भविष्यमा सुख पाउने लोभ लालच देखाएपछि लतमायाले छोरी दिने विचार गर्छिन्, तर पनि छोराहरूकै कारण उक्त प्रस्ताव अस्वीकार गरिन्छ। रामबहादुरलाई शिवनारायण लगायतले बेइज्जत गरी त्यहाँबाट पठाउँछन्। अर्कोतिर नानी थकु र गोदत्त प्रसाद बीच असमान प्रेम सम्बन्धले गाढा रूप लिँदै जान्छ, प्रेम सम्बन्ध जागिँदै जान्छ। गाउँघरमा उनीहरू बीचको सम्बन्धका बारेमा कुरा काट्न थाल्दछन्। उनीहरूको सम्बन्ध शिवनारायणलाई राम्रो लाग्दैन।
बहिनीलाई हकार छ भने डाक्टरलाई उपेक्षा गर्छ, जसले बहिनी नानी थकुलाई जुन व्यवहारले दाजुको व्यवहारले बहिनी नानी थकुलाई नराम्रो बनाउँछ। डाक्टर गोदत्त प्रसादको प्रेममा फँसेकी नानी थकु अर्को दिन आफै डाक्टर गोदत्तको घरमा गई प्रेमलाप गर्छे। तर डाक्टर गोदत्तकी पत्नी रञ्जनाले थाहा पाएपछि प्रेमको रङ्ग नै भङ्ग हुन्छ। रञ्जनाले गोदत्तलाई अकर्मण्य डाक्टर नबन्न धेरै सम्झाउँछिन्। बौद्धिक नारी रञ्जनाले अर्को दिन नानी थकुलाई समेत घरमै बोलाएर नारी मूल्य अनि भविष्यको बारेमा सम्झाउँदा उनी रातो मुख लगाएर सरासर घर जान्छन्। डाक्टर गोदत्तले सबै कुरा थाहा पाएपछि नानी थकुलाई भेट्न उसकै घर जान्छ। नानी थकुले आफूले प्रेम नगरी पाप गरेको बताएपछि भोलि भेट्ने कुरा गर्छन्। नानी थकु शिवनारायणले आमाको साथमा बहिनी राख्दा राम्रो नहुने ठानी खेतमै लैजान्छ। तलाखनी धूर्त गोदत्त प्रसाद रोपाइँमा पनि सुपारी बाँड्दै सबैको मन जित्ने प्रयास गर्छ। बाबुको आफैले छानेर जाओस् भन्ने विचारलाई शिवनारायणले मनन गरे पनि बुढासुढा कसैका कोही बाबु र बासनाका निम्ति बिहे गर्न खोज्ने बेवकुफलाई नदिने, छोरी नदिने अथवा नदिने कुरा गर्छ। यहाँ चाहिँ अब यो नानी थकुको प्रसङ्ग, नानी थकुलाई नदिने कुरो गर्छ। यहाँ चाहिँ के कुरा बुझ्नु पर्यो भने बाबुले आफैले छानेर जाओस् भन्ने विचारलाई शिवनारायणले मनन गरेको छ, तथापि चाहिँ बुढासुढा अथवा कसैको कोही बाबु र बासनाका निम्ति बिहे गर्न खोज्छ भने त्यस्ता बेवकुफलाई चाहिँ नदिने, बहिनी नदिने कुरो गर्छ शिवनारायण। शिवनारायण र शिवनारायणकी पत्नी हाकुमाया खेतमा नै धान बाली रेखदेख गरी बस्न थाल्छन् भने अरू खेतको काम सकेपछि घरै फर्कने गर्दछ। वर्षायाममा घर बनाउन नसक्दा चिन्ता लागेको छ सबैलाई। डाक्टर गोदत्त प्रसाद नानी थकुलाई साँझमा आएर भागौँ भन्छ, तर नानी थकु भाग्दिन। हर्षनारायणले आफूले कामको सिलसिलामा भेट भएर मन पराएकी माइला तामाङकी छोरी पुतलीसँग बिहे गर्छ। अन्तर्जातीय विवाहले जातीय सद्भाव कायम भई राष्ट्रिय एकता बलियो हुने शिवनारायणको विचारले देखाउँछ। माइला तामाङले कृषि सामग्रीहरू उपहार दिन्छ। छिमेकीले कुरा काटे पनि उनीहरू निकै खुसी देखिन्छन्। कृषि अनुसन्धानकर्ता राम खेलवान राउत र नानी थकु दुवैले एकअर्कालाई मन पराएपछि उनीहरूको विवाह हुन्छ। दाइजोको रूपमा कृषि औजारहरू दिएर पठाउँछ। त्यस्तै गरी शिवनारायण भाइ बहिनीको व्यवहार सिद्ध्याएकाले खुसी हुँदै खेतमा नै धान बाली स्याहार्दै बस्छ। 3 दिनदेखि अनवरत रूपले पानी पर्छ। बाढी पहिरो चल्न थाल्दछ। धान बाली रुखहरू जमिनका ढिस्का सबै खड्कनाउँदै बग्न थाल्छन्। खेत जलमग्न हुन्छ। कैयौँ घर काठपात गाईबस्तु सबै बग्न थाल्दछ। बाढीले शिवनारायणको छाप्रो पनि ढाक्छ। भयङ्कर कोलाहल मचिन्छ। शिवनारायण हाकुमाया छोराछोरी कराउँदा कराउँदै छाप्रो सहितै बाढीले बगाएर बेपत्ता हुन्छ। उता घरमा पुननारायण, हर्षनारायण, पुतली लतामाया सबै घर भत्किएर पुरिन्छन्। बिचरा अरूको घर बनाउने सिकर्मी डकर्मी ज्यामी आफ्नै घर मर्मत गर्न नपाउँदै आफ्नै घरले थिचिएर एकछियान हुन्छ। यसरी अष्टनारायणको परिवारका सम्पूर्ण सदस्यहरू प्राकृतिक विपत्तिमा परि एउटै च्यान हुन पुगेका छन् र उपन्यास सकियो। ल त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा म एकछियान उपन्यासको सम्पूर्ण अभ्यास शिक्षण गर्न उपस्थित हुनेछु। आजलाई यति नै।